नमस्कार, म वीरेन्द्र ओली, रातोपाटीको विशेष संवादमा छौँ। आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ खिमलाल देवकोटा, राष्ट्रिय सभाका सांसद एवं संहिताविद। आजको यस रातोपाटी विशेष संवादमा स्वागत छ। धन्यवाद, नमस्कार। अब यो जस्तो अब स्थानीय तहको निर्वाचनको मतपरिणाम देशैभरिबाट आइरहेको छ, त्यो हेर्दाखेरि के देखिन्छ भने काङ्ग्रेस पहिलो, दोस्रो एमाले, तेस्रो माओवादी, चौथो एकीकृत समाजवादी भन्ने देखिन्छ। यसले राजनीतिमा के प्रभाव पार्ला? अर्को एकीकृत समाजवादी र माओवादीले सोचे जस्तो मत आएन, काङ्ग्रेसले हामीलाई मत दिएन भनेका छन्। कि यो गठबन्धन भत्किने सक्ने सम्भावना रहन्छ कि या यथावधि है? मलाई सबभन्दा सुरुमा राजनीतिक प्रभाव कुरा गर्नुभयो नि, सुरुमा गएमा होइन, सबभन्दा पहिलो त तपाईँले देखिसक्नुभयो, छ महिनाभन्दा बढी समयदेखि जुन संसद अवरुद्ध थियो त्यो संसद अवरुद्ध खोल्यो, हिजोदेखि नै अवरुद्ध खोल्यो। सबभन्दा पहिलो प्रभावै त्यहाँ परिसक्यो। विशेष गरी के भने अब यो धेरै समयदेखि संसद अवरुद्ध गर्न हुँदैन, किनभने जनताले होइन हामीलाई जे विशेष गरी मैले एमालेसँग जोड्न खोएँ, किनभने नेकपा एमाले संसद निरन्तर 187 दिनसम्म संसद अवरुद्ध गर्यो, त्यसले गर्दा यो चुनावी परिणाम होइन अन्तिम परिणाम त आइसकेको छैन, यसले सङ्केत त देखायो नि, कम्तीमा चुनावी परिणाम चाहिँ हाम्रो पक्षमा छैन है, त्यसले गर्दाखेरि हाम्रो यो अवरुद्धलाई पनि जनताले चाहिँ मन पराएन भन्ने पनि हो क्या। एउटा मैले जोड्न खोजेको एउटा पाटो यो होइन, एमाले सन्दर्भमा मैले जोड्न खोजेँ। तपाईँले अरू गठबन्धनका दलका जुन कुरा गरिराख्नु भएको छ, मलाई चाहिँ के लाग्छ भने यो राम्रै छ जस्तो लाग्छ क्या। मलाई कतिपय एउटै पार्टीभित्र त होइन सहमति हुँदैन, सहकार्य हुँदैन कतिपय कुराहरू होइन, त्यहाँ पार्टी चुनावी होइन एक्लै एक्लै लड्दाखेरि पनि त्यहाँ कतिपय भागी उठ्छन् हो। यहाँ त अब यत्रो चार पाँच राजनीतिक दलहरूसँगको कुरा मिलाउनु पर्ने छ कतिपय कुराहरू होइन, यो पाटो अलिक चुनौतीपूर्ण पनि हो क्या, चुनौतीपूर्ण हुनु हो। र तपाईँले हेर्नुभयो भने मलाई लाग्छ 20% ठाउँमा पनि गठबन्धन भएको छैन देशभरि, जुन अहिले हामी पाँच दलीय गठबन्धनको कुरा गर्दैछौँ, 20% ठाउँमा पनि होइन स्थानीय, किनभने 753 पालिकामध्ये तपाईँ 20% पनि गठबन्धन भएको छ। तपाईँहरूकै न्युजलाई आधार मान्यो भने है, तपाईँहरूकै अनलाइनलाई आधार मान्यो भने त्यस्तो स्थिति छ हो। तर तपाईँले परिणाम देशभरिको परिणाम हेर्नुभयो भने गठबन्धनको पक्षमा 2 दिनभन्दा बढी छ होइन, साबिकमा होइन तपाईँको 296 पालिका भनेको तपाईँको करिब करिब 40% जति नेकपा एमाले जितेको होइन, 753 40% जितेको, 296 पालिका प्रमुख जितेको भनेपछि अहिले होइन 30% होइन, तपाईँहरू मैले जुन छलफल गरिरहेको छौँ अहिलेदेखेर होइन, आज हामी चार गते हामी दिउँछौँ होइन, 3 बजीतिर हामी छलफल गर्दाखेरिको परिणामको कुरा गर्दैछौँ होइन, यो समयलाई आधार मान्दाखेरि मलाई लाग्छ एराउन्ड 30% हो होइन, 30 अलिकति बिलो पनि हुनसक्छ, अलिकति माथि नै त्यो एराउन्ड 30% भनेपछि एराउन्ड 10% होइन तपाईँको लुज गर्ने भयो होइन, भनेपछि यो चाहिँ ठुलो लुज भयो। अब तपाईँले अब समग्र त पालिकाहरूमा पनि गाउँपालिका नगरपालिकाको पनि वर्गीकरण हामीले गर्ने महानगरपालिका छ, उपमहानगरपालिका छ, महानगरपालिकामा चाहिँ कुनै पनि महानगरपालिका एमाले लिड गरिरहेको कुनै पनि महानगरपालिकामा छैन होइन, त्यसले गर्दाखेरि यो पाटोलाई हेर्दाखेरि एमालेको लागि चाहिँ अलिकति होइन नोक्सानी मैले देखेको विगतको चुनावलाई हेर्दाखेरि। यतापट्टि तपाईँले अब काङ्ग्रेसको होइन माओवादी केन्द्रको अथवा होइन जसपाको अथवा समाजवादीको कुरा गर्नुहुन्छ भने मलाई त के लाग्छ भने निराश हुनुपर्ने स्थिति छैन होइन, नेपाली काङ्ग्रेसले त होइन, किनभने तपाईँले अघिल्लो पटकको चुनावसँग विश्लेषण गर्नुभयो भने राम्रो छ होइन, कहीँ गठबन्धन गरेको ठाउँमा पनि उसले राम्रोसँग जितेको छ होइन, कहीँ एक्लै पनि जितेको छ होइन, कहीँ एक्लै जितेको छ हो, कहीँ गठबन्धन गर्दा गर्दै पनि त्यहाँ लुज गरेको अवस्था छ गठबन्धन गरेको दलको, कतिपय जनताको चोइसको कुरा पनि महत्त्वपूर्ण कुरा हो। कतिपय तपाईँले यो चुनावको मैले हेर्दाखेरि यो गठबन्धन दलले कुनै पनि यहाँ खुसी हुनुपर्ने, एकदमै खुसी हुनुपर्ने अथवा निराशै हुनुपर्ने स्थिति मैले देख्दिनँ, किनभने एउटा मैले अघि पनि भने थोरै ठाउँमा गठबन्धन भएको छ, थोरै ठाउँमा गठबन्धन भएको छ त परिणाम चाहिँ 2 तिहाईभन्दा बढी छ। तपाईँले हेर्नुभयो भने यसले साँच्चै यो गठबन्धन दलका बिचमा साँच्चै अब मिलेर अझ होइन यसलाई गठबन्धनलाई अझ कसिलो बनाएर लग्यो भने अब, किनभने अब त नजिकै संसदीय चुनाव त अब नजिकै छ, मन लाग्छ मुङ्सिरमै चुनाव भएको, अब त धेरै पनि छैन, 6-7 महिना बाँकी छ, अब त सरकारले उस्तै पऱ्यो भने बजेट सजेट पास गरिसकेपछि मन लाग्छ सायद चुनावको मिति पनि तोक्ला, किनभने संविधानले पनि 6 महिना भनेको छ होइन, त्यसले गर्दाखेरि यो गठबन्धनलाई त सुखद पक्ष छ के, त्यसले गर्दाखेरि यसले मैले यो भन्न खोजेको के भने यसलाई हुन त अब होइन माओवादी केन्द्रको नि असन्तुष्ट देखिया छ होइन, समाजवादी कुरा गर्नुभयो, जसपाको पनि होइन कहीँ काङ्ग्रेसले हामीलाई धोका दियो भनिरहेको छ कतिपय कुराहरू, कस्तो कुरा कस्तो भने मलाई के लाग्छ भने
काङ्ग्रेस पार्टी भनेको हामीले बुझेको यो यो मास पार्टी पनि हो कि कतिपय त्यहाँ कमिटेड कार्यकर्ताहरू कमिटेड जनताहरू होइन भोटर्सहरू छैन कि सुरुदेखि हेर्दाखेरि होइन त्यो मास पार्टी पनि हो ऊ पहिलादेखि एक्लै उठ्दाखेरि पनि उसकामा ठाउँ ठाउँमा बाघेहरू उठ्थ्यो कि अघि मैले भन्न खोजेको के भने त्यस कारण हामीले काङ्ग्रेसबाट जति अपेक्षा गर्न गरेका हो त्यो भएन भन्नु त्यो स्वाभाविकै हो तर अलिकति ट्रेन होइन काङ्ग्रेसको त्यो विभिन्न चुनावको ट्रेन हेर्दाखेरि विगतको हेर्दाखेरि त्यसलाई चाहिँ धेरै चित्त दुखाउनु हुँदैन भन्ने मेरो हो तर पनि यति हुँदाहुँदै पनि मानस माओवादी केन्द्रले त विगतको भन्दा त राम्रै गराएको छ मलाई लाग्छ तपाईँले तुलना गर्नु भने 10-12% होइन अहिले त लिडै गराएको छ पहिलाकोसँग हेर्दाखेरि तपाईँको उसले जितेको होइन लिड गरेकोलाई समेत हिसाब गर्नुहुन्छ भने पहिलाको भन्दा उसको लागि सुख छ होइन समाजवादी त भर्खरै भएको ठाउँ ठाउँमा उसले सङ्गठन पनि विस्तार नगरेको अवस्था भएको उनीहरूले फट्टाफुट्ट कहीँ होइन जितेका छन् कहीँ त तपाईँको कसैले त भने पनि समाजवादीले एउटा वडा सदस्य जित्यो भने म मेरो राजनीति जीवनदेखि सबै त्याग गर्छु भन्ने पनि थिए यहाँ त उनीहरूले होइन एक्लै चुनाव लडेर पनि चुनाव जिते थोरै होइन कति कम्तीमा ठाउँ ठाउँमा त्यो हो जसपाले पनि जितिरहेको छ मलाई लाग्छ यो कतिपय कुराहरूमा यो चाहिँ राम्रो छ कतिपय कुराहरूमा तर पनि यी सबै कुराहरू क्या मलाई लाग्छ यी सबै कुराहरू बाहिर ल्याउनु पनि जरुरी छैन मेरो सुझाव चाहिँ के हो भने होइन यो गठबन्धनले साँच्चै मेरो अर्को पनि धारणा के हो भने स्थानीय तह होइन एक ठाउँमा दुई ठाउँमा होइन दुई चार ठाउँमा तलमाथि पर केही पनि फरक पर्दैन यसले नेसनल पोलिटिक्सलाई केही फरक पार्दैन कि तर नेसनल पोलिटिक्स बिग्रियो भने त सारा मुलुक बिग्रिने भयो कि त्यसमा पनि आउँदा अब जस्तो अब परिणामको बिच बिचमा गइसकेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि आत्तिएको या हताश मनस्थितिमा भएर हो कि किन हो तीन चरणमा धाँधली भयो एमालेको लोकप्रियतालाई चाहिँ बदनाम गरियो भनेर चाहिँ त्यस्तो खालको अभिव्यक्तिहरू पनि देखिन्छ यसले गर्दा अब यता माओवादीका नेताहरूले पनि एमालेका नेताहरूलाई भेटिरहेका छन् एमालेकाले पनि माओवादीकाले भेटिरहेछन् अब आउने सङ्घ र प्रदेशको चुनावमा माओवादी एमाले र एक समाजवादी चुनावी तालमेल वा एकतामा जाने सम्भावना देख्नुहुन्छ होइन म अब म विशेष गरी त्यति राजनीतिसँग जोडेको पनि होइन होइन म विशुद्ध चाहिँ अब यो स्वतन्त्र रूपमा होइन अब मैले हिजो पनि विश्लेषण स्वतन्त्र रूपमा विश्लेषण गर्ने स्वतन्त्र रूपमा लेख्ने होइन म त्यो भूमिकामा हिजो म जुन भूमिकामा थिएँ अहिले पनि त्यही भूमिका अहिले मेरो भूमिका अलिकति फरक भनेको अहिले म सांसद छु बस त्यति फरक होइन तर मेरो बुझाइ चाहिँ मेरो बुझाइ के हो भने असन्तोष आफ्नो ठाउँमा छँदैछ होइन तर केही कुराहरू असन्तोष आफ्नो ठाउँमा छ तर केही कुराहरू आफूभित्रै सीमित राख्नुपर्छ भन्ने मान्यता राख्छु कि मैले कतिपय कुराहरू होइन कतिपय कुराहरू त्यो सीमित राख्नुपर्छ र तपाईँले जे भन्नुभएको छ हिजो कुन परिस्थितिमा यो पाँच दलीय बिचमा गठबन्धन भयो भन्ने कुराहरूमा त्यो समीक्षा गर्न एकदमै जरुरी छ कि एकदम जरुरी छ त्यस कारण यो मलाई लाग्छ मैले अघि पनि भने होइन माओवादी केन्द्रको लागि चाहिँ यो सुखद छ परिणाम होइन विशेष गरी जसभा होइन समाजवादीले यो अपेक्षा अनुसारको नहुनसक्ला तर माओवादीको लागि चाहिँ पहिलासम्म तुलना गर्नु सुखद छ होइन तर अझै पनि उनीहरूको भनाइ के छ भने अब नेपाली काङ्ग्रेसले होइन जति हामीलाई सम्बन्धित सहकार्य जति सहयोग गर्नु पर्यो गरेन हुन त अरू सबैले पनि भनेका छन् होइन समाजवादी जसपा सबैले भनेका छन् तर तपाईँले जोड्न खोज्नुभएको होइन एमालेसँग केपी शर्मा ओलीसँग जोड्न खोज्नुभयो तर मैले त्यो सम्भावना चाहिँ देख्दिनँ किनभने एउटा कस्तो छ भने अब कहिलेकाहीँ त्यो तापकेमा राखेको माछा होइन होइन उफ्रियो भने चाहिँ भुम्रोमै जाने हो अन्त्यगत भुम्रोमा जानेको अर्थ भनेको जन्मासिने हो झन्सिदिने हो क्या यो मैले यो विषय किन जोड्न खोजेँ भने यो जुन गठबन्धन छ नि किनभने तपाईँले यसो अलिकति पछाडि जानुहोस् त होइन एक वर्ष अगाडिको हेर्नुहोस् त कस्तो मुलुकमा कस्तो एउटा आतङ्क थियो त्रास थियो राज्यको है राज्यको एउटा आतङ्क त्रासपूर्ण वातावरण थियो क्या कतिपय मानिसहरूलाई के लाग्छ भने जसो भने बोल्नलाई पनि मानिसहरू डराउनु पनि बिच थियो त्यस्तो राज्यको आतङ्क थियो कि मैले आफूले अनुभव होइन मैले अब भनिनँ अनि तपाईँले आफैले पनि भन्नु त्यो त्यो बेलामा त्यस्तो राज्य सत्ताबाट हामी यो अवस्थामा आयौँ यो भनेको होइन यो पाँच दलीय गठबन्धन पनि एउटा प्रभाव हुँदै हो होइन एउटा कारण त्यो पनि हो सिङ्गो नागरिक समाजदेखि लिएर सबै होइन होइन सर्वोच्च अदालतका पूर्व न्यायाधीशदेखि लिएर प्रधान न्यायाधीश सबैको है मैले भन्न खोजेको त्यस्तो किनभने मैले यो किन जोड गर्दैछु भने साँच्चै मुलुक हामीले कस्तो सङ्घर्ष गरेर प्राप्त गरेको यो संविधान हो नि यो होइन संविधान हो यो व्यवस्था हो कस्तो अप्ठ्यारो अवस्थामा थियौँ क्या हामी
यो संविधान कस्तो अप्ठ्यारा अवस्थामा थियो, यो व्यवस्थै कस्तो अप्ठ्यारा अवस्थामा थियो, त्यस कारण यो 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 अप्ठ्यारो अवस्थामा होइन भित्तामा तपाईँले भन्न खोज्छु होइन ज जसको कुरा गर्यो उनीहरू त भित्तामा पुगिसकेको अवस्था थियो क्या. तर सबैले किनभने सब होइन यहाँ त काङ्ग्रेसले पनि होइन के अरे माओवादी होइन होइन समाजवादी अथवा सबैसँग आड सबैले सबैसँग आड भएर आड भरोसाको आधारमा यो ठाउँमा आइपुगेका हुन् कि. मैले भन्न खोजेको के हो भने त्यसकारण तुरुन्त उनीहरू मिल्लान् किनभने यो नेपाली काङ्ग्रेसलाई पनि पृष्ठभूमि तयार गर्नु पऱ्यो हुनु किनभने नेपाली काङ्ग्रेसलाई पनि जरुरी छ कि जरुरी छ कतिपय समीक्षा गर्न जरुरी छ. मैले भन्दा चुनावको समीक्षा गर्नुपर्छ, पार्टीले पनि आन्तरिक रूपमा समीक्षा गर्नु पऱ्यो, सामूहिक रूपमा पनि समीक्षा जरुरी छ किनभने अब यो गठबन्धनको कल्चर हामी कहाँ बस निर्माण भइसक्यो होइन निर्माण किनभने हाम्रो संविधानमा पनि के छ भने अघि मैले भन्न खोजेको स्थानीय तहमा गएर दुई चार सिट चुनावमा हार्दैमा त्यसले केही पनि फरक पर्दैन होइन. कुनै एउटा मेयर मानुष यहाँ काठमाडौँकै कुरा गरौँ होइन केही फरक त्यो नेसनल पोलिटिक्समा खासै न तर काठमाडौँको कुरा अलिक फरक हो, त्यहाँ त एकदमै अब राजधानी सहर पनि भएको हुनाले फरक होला. तर मैले दुई चारवटा स्थानीय तह लुज गर्दैमा होइन होइन एकदम त्रसित हुनुपर्ने होइन आतङ्कित हुनुपर्ने होइन हामीले एकदमै चुनाव हार्यौँ हामीलाई सहयोग त्यो त्यसमा त्यो हिनाता बोध राख्न जरुरी मैले देख्दिनँ. तर नेसनल पोलिटिक्स मैले भन्न खोजेछु, नेसनल पोलिटिक्स भनेको अबको संसदीय चुनाव हो, अबको प्रतिनिधिसभाको चुनाव हो, त्यो चुनावसँग यो गठबन्धन सँगै जानुपर्छ मैले भन्न खोजेको. तर मैले देखेको म बाहिरबाट हेर्दाखेरि यो गठबन्धन सँगै जान्छ र यसले अत अघि मैले भन्न खोजेको 20% जति ठाउँमा पनि एलायन्स नगर्दाखेरि 2/3 ठाउँमा उनले जितेका छन् यो दलले मानुहोस् न. भोलि प्रतिनिधिसभाको चुनावमा 165 जुन प्रत्यक्ष निर्वाचन समानुपातिको त अलग्गै काउन्ट हुने भयो भयो भने त्यसको त अझ दूरगामी होइन अझ रिजल्ट राम्रो होला किनभने स्थानीय त हेर्नुहोस् सयौँ मान्छेहरू आकाङ्क्षी हुने भयो नि त होइन चुनावको लागि त धेरै ठाउँलाई मनाउनु पर्ने भयो कि वडादेखि लिएर पालिका सबैलाई मनाउनु पर्ने भयो धेरै मान्छे आकाङ्क्षी. तर संसदीय चुनावमा धेरै मान्छे आकाङ्क्षी पनि हुँदैनन् अनि त्यो चुनावको मतपत्रको त्यो समस्या पनि भएन धेरै ठाउँ भोट हाल्नुपर्ने समस्या नै भएन होइन. त्यसले गर्दाखेरि मलाई लाग्छ अब यो गठबन्धनलाई अबको चुनाव चाहिँ अलिक सुखद अझ अहिलेको यो सुखदै देखाएको छु मैले तर योभन्दा अझ सुख मैले चाहिँ अब त्यो देखेको छु. र तपाईँले भने जस्तो यो होइन चाहे प्रचण्ड चाहे मामा नेपालहरू सायद ओलीसँग गएर मिल्दानु भयो त्यो सम्भावना चाहिँ मैले चाहिँ देखाएको छैन. जस्तो अब यो काठमाडौँमा पनि स्थापित दलहरू काङ्ग्रेस एमाले लगायत दलहरूलाई उसिनेर पनि स्वतन्त्र उम्मेद्वारहरू अगाडि आएका छन् अथवा धनगढी भनौँ या जनकपुर भनौँ क्षेत्रमा अन्य पालिकाहरूमा स्वतन्त्र उम्मेद्वारले दिइरहेका छन् उनीहरू कतिपय जितेछन् कोही अग्रता पनि लिइरहेका छन्. यो सङ्केतले यसले के सङ्केत गर्छ यो दलहरूप्रति उम्मेदवारहरू स्वच्छ निष्पक्ष पारदर्शी उम्मेदवार नउठेको प्रतिशोध हो कि के हो के भन्न सकिन्छ. अनि यो त अलिक च्यालेन्ज पनि भएको छ होइन. मैले चाहिँ यो अलिकति पूर्वानुमान मैले पहिले पनि गरिसकेको थिएँ जुन काठमाडौँको रिजल्ट कुटेर आइरहेको छ यो मैले पूर्वानुमान पनि गरेको थिएँ र मैले केही नेताहरूलाई मैले यसको जानकारी पनि गराइसकेको थिएँ. मलाई चाहिँ एक महिना अगाडि चुनाव हुनुभन्दा एक महिना अगाडि नै लै काठमाडौँको सम्भावित परिणाम यस्तो पनि आउनसक्छ भनेर मैले अनुमान गरिसकेको थिएँ कि. मैले केही नेताहरूलाई टेक्स्ट मेसेज पनि गराएको थिएँ, टेलिफोनमा पनि भनेको थिएँ कतिपय कुराहरू र बैठकहरूमा पनि मैले भनेको छु काठमाडौँको म आफू मैले अनुमान गरिसकेको थिएँ यस्तो खालको यस होइन केही परिणाम आउनसक्छ है तपाईँहरूको अपेक्षा गरेको भन्दाखेरि अर्कै खालको परिणाम आउनसक्छ अलिक ख्याल गर्नुहोस्. अलिक यङ मासहरू लागेको छ घरको होइन परिवारदेखि लिएर केटाकेटीदेखि लिएर जुन भोटर्स होइन त्यो समूह चाहिँ त्यो एज ग्रुप चाहिँ मजासँग लगाएको छ अनि त्यसको अभिभावकहरू चाहिँ त्यो एज ग्रुपले त्यो अभिभावकलाई चाहिँ एकदमै कन्भिन्स गरेको छ त्यो सम्भावना हुनसक्छ मैले भनेको थिएँ यो पाटो. तर मैले यो विषय तपाईँले जुन प्रश्न गर्दाखेरि चाहिँ यो राष्ट्रिय जुन परम्परागत राष्ट्रिय दलहरूलाई त पनि चुनौती हुँदै होइन अनि भर्खरै आउन खोजेको दलहरूलाई पनि चुनौती हो कि. मानुहोस् न यहाँ त विवेकशील लगायतका रविन्द्र मिश्र लगायतले पनि इभन बाबुराम भट्टराईले पनि नयाँ शक्ति पार्टी होइन सुरुमा सुरुवात गर्नुभयो है खासै सक्सेस हुन सक्नु भएन होइन पछि पार्टीहरू अरू पार्टीसँग मिल्नुभयो रविन्द्र मिश्रको पनि हालत हामी देखिसक्यौँ तर उनीहरूलाई पनि चुनौती हो होइन. त्यसले गर्दाखेरि अरू परम्परागत दललाई त चुनौती हुँदै हो र तपाईँले भन्न खोजेको के हो भने म यो सन्देशको कुरा गर्दैछु. अब दलहरूले विचार गर्नुपऱ्यो कतिपय कुराहरूमा चाहिँ कस्तो छ भने दलहरूले पनि अलिक सचेत हुनु पऱ्यो विशेष गरी उम्मेदवारको सन्दर्भमा पनि विचार गर्नु पऱ्यो होइन. उम्मेदवारको सन्दर्भमा पनि यहाँ आयो नि होइन पत्र पत्रिकामादेखि लिएर होइन सामाजिक सञ्जाल अनलाइन सबैमा त्यति मात्रै होइन कि यो हामीले देखेको सुनेको अनुभव गरेको सबै कुराहरू है आफ्ना नातागोता आफू होइन होइन भन्नुहोस् न होइन सबै कुराहरू कि उम्मेदवार दिँदाखेरि पनि नातागोता आफन्त अनि पैसाका कुराहरू पनि चलखेल भएको कुरा पनि सुन्यौँ
अनि त्यो एकदमै त्यो जिन्दगी मानुस् न एउटा कुरा कस्तो छ भने उसले जिन्दगी पुरै राजनीति करियरमा गरेको छ किनभने राजनीति जसले करियर देखेको छ होइन जेसित राजनीति गर्ने भनेको समाजसेवा पनि हो होइन त्यो नाफाघाटाको कतिले नाफाघाटाको कुराहरू कसैले व्यवसाय रूपमा हेर्छन् त्यो दुर्भाग्य हो तर समाजसेवा हो क्या बिल्कुल तर जसले जिन्दगी उसले आफ्नो राजनीति करियर होइन जिन्दगी पुरै बिताएको छ उसले अपेक्षा चुनावमा अपेक्षा राख्नु स्वाभाविक हो क्या तर रातारात होइन हाम्रा होइन नेताहरूले सही आफन्त नाता गोता पैसाको भरमा टिकट वितरण गर्न थाले यो रोक्नुपर्छ नम्बर एक है नागरिकले जनताले यो परिवर्तन खोज्यो होइन अहिलेको यङ जेनेरेसनले पनि त्यो परिवर्तन खोज्यो हो यो च्यालेन्ज पनि हो होइन यसको यसको कम्तीमा यसले अब राजनीतिक दलहरूलाई चाहिँ अब सचेत पनि भयो अर्को तपाईँले विभिन्न ठाउँमा स्वतन्त्र अगाडि आएछन् त्यति मात्रै होइन स्वतन्त्र आइरहेछन् होइन त्यति मात्रै होइन कि मानुहोस् न एक त यो परिवर्तन खोज्यो होइन राजनीतिक दल तिमीहरू पनि शुद्ध होइन आफूलाई सफा गर है हरेक कुराहरू समय अनुकूल परिमार्जन गर पनि भन्यो अर्को कस्तो भने एउटै उम्मेदवार दोहोरिएको छ क्या त्यो सङ्गठन एकदमै मजबुत छ पछाडि ब्याकफोर्स होइन त्यो होइन ठुलो सङ्गठन छ तर त्यही व्यक्ति दोहोरियो भने हेर्नुहोस् त अर्को मान्छेले तपाईँले स्वतन्त्र कुरा गरौँ उदाहरणै गरौँ न जस्तो मानुहोस् न जनकपुरकै कुरा गरौँ जनकपुरमा त मन लाग्छ पहिला जसपाले होइन पहिला है त्यो मन लाग्छ 80% होइन मतदाताले उसले भोट हालेर जिताएको हो 80% त्यो फोर्समा अहिले त नेपाली काङ्ग्रेस पनि त्यही त्यहीँ जोडियो जसपा फोर्स भयो नेपाली काङ्ग्रेस भयो माओवादीदेखि समाजवादी सबै फोर्स गर्दाखेरि स्वतन्त्रले लिड गरिरहेछ होइन त्यो ठुलो फोर्सले ब्याकअप गर्दा पनि अब त्यस्तै त्यति होइन मैले परिवर्तन किन खोजिरहेछन् अनि म यो बाह्रको कलैया पनि हेरिरहेको छु मैले त्यहाँ पनि ठुलो फोर्स के त्यहाँ होइन उपेन्द्र यादवको पार्टीको पनि एकदमै सशक्त उपस्थिति छ होइन सङ्घीय सांसद पनि उसले जितेको ठाउँ हो पहिला पनि चुनाव नेपाली काङ्ग्रेस जितेको होइन भले उहाँ अहिले लिडिङमा छ उहाँले जित्नु पनि होला तर पनि अर्को पार्टीकोले लिड गरिरहेको छ मैले स्वतन्त्र भनेको अर्को पार्टी आइरहेछ कि त्यही व्यक्ति होइन ले अवसर पायो भन्ने त्यहाँ पनि मैले चुनौती देखेँ होइन त्यहाँ देखेको अनि तपाईँ यतातिर आउनुहोस् धनगढीको कुरा तपाईँले गर्नुभयो होइन त्यसले गर्दाखेरि त्यहाँ पनि नेपाली काङ्ग्रेस त बलियो सङ्गठन हो एकदमै बलियो सङ्गठन होइन अनि त्यसको पछाडि चाहिँ अहिले पाँचदलीय गठबन्धनले पनि ब्याकअप गर्दाखेरि पनि अर्को स्वतन्त्र आइरहेछन् होइन त्यसले गर्दाखेरि अब राजनीतिक दलले यसलाई पनि के गर्नु पऱ्यो भने सकेसम्म कार्यकारी पोजिसनहरूमा दोहोऱ्याउनु भएन क्या मैले भन्न खोजेको के हो भने तपाईँले तलको मेयर अध्यक्षदेखि लिएर इभन सङ्घीय सांसद पनि एकपटक बसी सकेसम्म ल ठिक छ ल दोस्रो पटकसम्म चान्स दिउँ तर उसको कामको पर्फर्मेन्स कम्ती कामको पर्फर्मेन्स पनि हेर्नु कुनै राम्रो गरेको छ जनतासँग भिजेको छ भने त निश्चित रूपमा दोस्रो दुईपटकको चान्स पनि ठुलो कुरो पनि होइन कि किनभने पाँच वर्ष त कुनै ठुलो कुरो होइन दस वर्षसम्ममा पाँचै वर्षमा धेरै काम गर्न सकिन्छ होइन दस वर्षसम्म कम्तीमा लगातार दुईवटा अवसर दिन सकिन्छ तर दोहोऱ्याउनु भएन क्या लगातार बढीमा त्यो भयो त्यसपछि दोहोरिन चाहनु एउटा एक वर्ष ब्याक एक पिरियड चाहिँ खाली बस्नु पऱ्यो कि अरूलाई नै अवसर दिनु पऱ्यो यहाँ त के भने राजनीति गर्ने मान्छेले जिन्दगीभरि होइन सधैँ जिन्दगीभरि उयो सांसद भएको छ होइन हेर्नुहोस् न अरूले अवसर नपाउने अथवा तल पनि हामीले त यो स्थानीयको त अब सङ्गीत आइसकेपछि दोस्रो साइकलको चुनाव हो त्यस कारण अब चुनावको टिकट दिँदाखेरि पार्टीहरूले पनि अलिकति चेन्ज गर्नु पऱ्यो प्याटर्न चेन्ज गर्नु पऱ्यो सकेसम्म होइन पहिलोदेखि दोस्रोमै चेन्ज गर्नु पऱ्यो एकदम राम्रो पर्फर्मेन्स गरेकोलाई दोस्रोसम्म टिकट दिन सकिन्छ तर यसमा मलाई त कानुनै बनाउनुपर्छ जस्तो लाग्छ यस यो विषयमा त कानुनै लगातार दुईचोटि भन्दा तेस्रोचोटि चाहिँ दोहोऱ्याउन नपाइने कार्यकारी पोजिसनमा होइन स्थानीयदेखि लिएर दोहोऱ्याएरै जान्न नपाउने भन्ने खालको यहाँ त कस्तो भइदियो भने होइन ओभरनाइट पार्टी पनि परिवर्तन गरे कि टिकटको लागि है आफ्नै है ओभरनाइट परिवर्तन गरे त्यस कारण यसलाई चाहिँ हामीले अलिकति परिवर्तन गर्नुपर्छ यसको लागि चाहिँ अलिकति कानुन पनि हामीले सुधार गर्नुपर्छ यो हो कतिपय कुराहरू चुनावी प्रक्रिया अलिक झन्झटिलो पनि भएको छ त्यसमा अलिक फेरि छलफल गर्नेछौँ अब अर्को कुरा यो काठमाडौँको चर्चा पनि छ स्वतन्त्र उम्मेद्वार काठमाडौँको यो काठमाडौँले कहिले चाहिँ नानीमैया दाल खोज्ने कहिले रन्जु दर्शना खोज्ने कहिले बालेन शाह जस्ता उम्मेद्वारहरू खोज्ने किन खोज्ने गर्छ खास काठमाडौँले त्यस्तो खालको अनि काठमाडौँ त यस्तो छ अब अलिक सचेत ठाउँ पनि भन्यो किन राजधानी सहर पनि सचेत भए पनि पोलिटिकल्ली त्यो डेभलप भएर आएको क्यारेक्टर भन्दा अलिक फरक खालको क्यारेक्टर होइन त्यो खोज हो क्या काठमाडौँले किनभने राष्ट्र यहाँ त कस्तो भने हामी कुनै बेलामा चितौनलाई 76 जिल्ला नागरिक बस्ने जिल्ला भन्थ्यौँ है चितौनलाई त्यो भन्थ्यो भने काठमाडौँ त त्यसै पनि देशभरिका मानिसदेखि लिएर होइन विदेशकादेखि सबै बस्ने पनि भए स्वाभाविक रूपमा सबै खालको होइन हरेकको अब आफ्नो होइन इन्ट्रेस्टदेखि हरेक कुराहरू सबै कुराहरू जानेको बुझेको सबै होइन
अनि सिंहदरबारलाई पनि नजिकबाट हेरेको, नेतालाई पनि नजिकबाट हेरेको, प्रधानमन्त्रीको गतिविधि पनि थाहा पाएको, मन्त्रीको गतिविधि पनि थाहा पाएको, सबै थाहा पाएको होइन, अनि एकदम प्रगति पनि भएको काठमाडौँमै होइन, अनि मानिस निराश हुने ठाउँ पनि काठमाडौँ, किन सबै खालको छ नि होइन। तपाईँले फोहोर मैलादेखि हेर्नुहोस् न, हामी अनि सडकको पनि बेहाल देख्छौँ अहिले, हेर्नुहोस् त काठमाडौँको सबैभन्दा फोहोर मैला कस्तो बेहाल छ। त्यस कारण काठमाडौँले बेला बेलाबाट परिवर्तन चाह्यो, परिवर्तन खोज्यो होइन, त राजनीतिक दलहरूले त्यो अनुसार आफूलाई चाहिँ अघि हामीले भन्यौँ त्यो अनुसारको आफूलाई कन्भर्ट गर्न सकेनन्। त्यस कारण यो सन्देश दिएको छ। तर बालिनको सन्दर्भमा चाहिँ मैले के जोड्न खोजेँ भने, एउटा अर्को सुखद सन्देश पनि के हो भने, काठमाडौँले तराई मूलको बासिन्दा जेसुकै भने पनि होइन होइन लाई स्वीकार होइन, एउटा सहर्ष स्वीकार्यो। कहिलेकाहीँ मधेसी नेताहरूले के भन्नुहुन्छ भने, ल त पाहाडतिर चाहिँ कहीँ कुनै मधेसी मूलकोलाई चुनाव जिताएर देखाओ त, कहीँ चुनाव उठेर जितेका छन् भन्ने थियो नि त, भन्ने गर्थ्यो नि ठाउँ ठाउँमा। तर यसले चाहिँ के आयो भने, कम्तीमा ल है काठमाडौँ हो हामीले तराई मूलको होइन, जेसुकै भए पनि होइन, पुर्खा जेसुकै होइन, यहीँ जन्मिँदा पनि हामीले चुनाव जिताएर देखायौँ भन्ने खालको यो एउटा पोजिटिभ के हाम्रो संहिताको लागि पनि यो पोजिटिभ मेसेज गयो। अघि त मैले भन्न खोजेको के भने, युङहरू आएछन् कतिपय अपेक्षा, अनि उम्मेदवार पनि त्यही पुराना मानिसहरू, टेस्टेड मान्छेहरू कि होइन, कतिपय त टेस्टेड, कोही प्रत्यक्ष टेस्टेड छन्, कोही परोक्ष टेस्टेड छ नि। तपाईँ उम्मेदवारहरू हेर्नुभयो भने प्रत्यक्ष टेस्टेड छन् कतिपय कुराहरू, कोही परोक्ष टेस्टेड छन् होइन, भनेको बुझिहाल्नुभयो है। त्यसले गर्दाखेरि नयाँ खालका के, नयाँ खालको मानिसहरूले अलिकति नयाँमा नयाँ भिजनसहितको होइन, जसले अब त्यत्रो शक्ति लागेको छ कि, त्यत्रो युवाको शक्ति लागेको, युवा मात्रै होइन कि सबै खालको उमेरसम्म। तपाईँले हेर्नुहोस् न, काठमाडौँमा सबैवटामा लिड गरिराख्दा होइन, पालेको सबैवटामा होइन, सबै भोटको प्याटर्न हेर्दाखेरि अथवा जितेको ठाउँमा हेर्दाखेरि सबैवटामा राम्रो भोटको प्याटर्न सबैवटामा राम्रो छ, चाहे नेवारको कोर सिटी हो जहाँ हो। त्यसले यो आगामी दिनमा होइन, आगामी दिनमा चाहिँ अघि पनि मैले भनिसकेँ, यो चाहिँ अलिकति सत्तर हुनैपर्छ। काठमाडौँले परिवर्तन खोजेको छ, एकदम परिवर्तन खोजेको छ, किनभने राजधानी सहर हो। किनभने यहाँ हेर्नुहोस् न, तपाईँले त अघि स्वतन्त्र फटाफट देशका विभिन्न ठाउँमा त आएका छन् नि, खासै चर्चा त हुँदैन। तर काठमाडौँसँग जोडियो कि परिवर्तनको लागि भनेर भनिन्थ्यो, तर त काठमाडौँले यो त राष्ट्रिय अन्तर्राष्ट्रिय न्युज पनि बढ्यो, विभिन्न अन्तर्राष्ट्रिय न्युजहरूले पनि बनाइसकेका छन्, विभिन्न मिडियाले पनि यो काठमाडौँको त न्युज बनाइसकेका छन् नि। ऱ्यापर नेपालको ऱ्यापरले चाहिँ राजधानी सहरमा चाहिँ चुनाव जित्दै भनेर विभिन्न खालको विदेशीहरूले पनि न्युज बनाइसके नि। यसले गर्दाखेरि वास्तवमा यो त के हो भने, अब तपाईँले चाहे युक्रेनमा हेर्नुहोस्, चाहे अरू देशहरूमा पनि कतिपय यस्तै कतिपय कलाकारहरू आएका छन् होइन। मलाई चाहिँ यो कस्तो भने, यो पनि एउटा नयाँ अनुभव हो क्या वास्तवमा, साँच्चै उनीहरू आएर साँच्चै यो जेसुकै भयो भने यो मुलुकको चाहे त्यो पालिका नगरपालिकाको राम्रो काम गरे भनेपछि साँच्चै युङले पनि राम्रो काम गर्दोरहेछ भन्ने मेसेज पनि जान्छ। कहिलेकाहीँ त मान्नुहोस् दिल्ली केजरीवालको कुरा गर्छौँ हामीले होइन, केजरीवालले शिक्षामा गरेको रिफर्म, स्वास्थ्यमा गरेको रिफर्म, खानेपानीमा गरेको रिफर्म, बिजुलीमा गरेको रिफर्मले त होइन सबैको ले भोट गरे, हाले दुई तिहाईबाट बढी जिताए, त्यसको असर चाहिँ पन्जाबमा पऱ्यो, बिस्तारै अरू अरू प्रदेश पनि पर्ला। कम्तीमा बालिनले यहाँ चुनाव अहिले होइन, निश्चित रूपमा उसले चुनाव जित्छन् पनि होला होइन, जित्छन् पनि, कम्ती उसले राम्रो काम गर्यो भने यो मेसेज चाहिँ अरू मान्ने जान्छ, अरू राजनीतिक दलहरूले पनि आफूले सुध्रिनुपर्छ, सिक्नु कतिपय सिक्नु पनि पऱ्यो कि, अरूलाई त गन्दै नगर्ने यो देखियो नि त होइन, चुनौतीको रूपमा त हेर्दै हेरेन। त्यसले गर्दा मलाई लाग्छ यसले चाहिँ अबको राजनीति होइन, राजनीतिक दल अरू अबको राजनीति चाहिँ वास्तवमा अलिकति सही ट्र्याकमा जान्छ कि, मेरो अनुमान है, म गलत पनि हुन सक्छु, मेरो अनुमान चाहिँ एउटा नेसनल एउटा अवसर पनि हो होइन, एउटा अवसर पनि हो, थ्रेट पनि हो कि। अवसर भनेको उनले काम गर्यो भने सबैले काम पनि गर्छन् है, राम्रो गरेका छ है, स्वतन्त्र आएपछि अरूले नै अवसर पाउने भयो कि। कुनै मानुहोस् न, राम्रो भिजेको छ, जनतासँग दिनु उठवास गरेको छ, पार्टीले टिकट दिएन भने स्वतन्त्र रूपमा उठेर पनि चुनाव जित्ने साहस गर्छन् क्या, अबकोले होइन, साहस गर्छन् नि है, त्यो साहस होइन उहाँ बालले दिनुभएको छ, मलाई लाग्छ यो त सुखदै हो। अब हजुर संहिताविद पनि हुनुहुन्छ, जसरी यो उम्मेदवार चयन प्रक्रियादेखि निर्वाचन प्रक्रिया चुनावी खर्च चाहिँ संहिताको मर्मअनुसार भयो कि भएन, अर्को यस्तो खालको निर्वाचित भएर आएका उम्मेदवारले जनताको अपेक्षाकृत नतिजा दिन सक्ने अवस्था छ कि छैन, के देखिन्छ? अब यसमा त अलिकति हामीले निर्वाचन प्रणालीमा त सुधार गर्नै पर्छ होइन, अब कस्तो छ बिस्तारै, अब हामी त कस्तो भने बल्ल त एउटा साइकल होइन, स्थानीय तहको एउटा साइकलको कुरा गरेर सेकेन्ड साइकलमा जाँदैछौँ हामीले होइन, हामी लामो अभ्यास गरेको भए तपाईँ होइन वेस्टर्न कन्ट्रीमा चाहे बेलायत, क्यानाडा, अमेरिकातिर खासै चुनावको खासै चर्चा पनि हुँदैन,
भारतमा त लोकल गभर्मेन्ट भनेको स्टेटको मात्रामा छ, हरेक स्टेटले आफ्नो तरिकाले चुनाव गर्छ होइन, खासै चर्चा पनि हुँदैन होइन। तर हामी कहाँ पनि अब यो दोस्रो साइकल हो, मन लाग्छ तपाईँको अबको एक दुईवटा साइकलमा यस्तै कुरा, त्यसपछिको साइकलमा जुन अहिले चर्चा भएको छ त्यो खासै पनि हुँदैन कि, त्यो खासै पनि हुँदैन। किनभने सुरुवाती हो नि, यस्तै रहेछ भन्ने कुराहरू हुन्छ, कतिपय कुरा यस्तै रहेछ भन्ने कुरा, एउटा अभ्यास पनि हो क्या यो, यो त डेभलपमेन्ट पनि अभ्यास पनि हो क्या, किनभने यो निरन्तर भइ पनि रहने कुरा हो नि त। चुनाव इलेक्सन भनेको त 5 वर्षमा निरन्तर भइरहने, मान्छे आउँछ जान्छ, त्यसले त के फरक पर्ने हो, मान्छेले स्वाभाविक रूपमा लिन्छ कि। जबसम्म तपाईँले स्वाभाविक रूपमा जित हारलाई तपाईँले स्वाभाविक रूपमा लिनुहुन्न भने निश्चित रूपमा त्यहाँ केही होइन, अब केही चुनौतीहरू पनि आउँछ, केही अप्ठ्यारो पनि हुनसक्ला होइन। अब नतिजाको कुरा, अब त्यो पाटो छ, मलाई चाहिँ बिस्तारै यो यो त्यो साम्य हुँदै जान्छ। अब नतिजाका नतिजाका कुराहरू म अघि मैले सुरुमा नतिजाका कुराहरू मैले भनिसकेँ होइन, कतिपय कुराहरूमा हिजोको जुन जुन पहिलो शक्ति थियो, अहिले मैले एमाले जुन कामको प्रकृतिको कुरा गरेँ, यो कामको प्रकृति अनि यो नतिजा, अनि यसले मैले त्यो नतिजाको कुरा त मैले भन्न खोजेको, निश्चित रूपमा यिनीहरूले राम्रो काम गर्नुहुन्छ जस्तो लाग्छ कि मैले, जो जो दलसँग कतिपय दलसँग जोडिएकोले त्यो दलीय स्वार्थ, धेरैले के भन्छ, ठेकेदारहरू आए या बिचौलियाहरू आए या पैसा हुनेहरू आए जसले गर्दा जनताका काम गर्न सक्दैनन् भन्ने किसिमको कुरा छ यो अहिले जसरी। होइन, दुइटै कुराहरू, तपाईँले हरेक सिकाएका दुइटा पाटा हुन्छन् होइन। कतिपय निर्दलीयहरू आए भने कस्तो छ भने, कतिपय त कस्तो छ भने एकदमै जो पैसा छ, अहिले त चुनावी त एकदम खर्चिलो पनि भएको छ, जो पैसा छ पैसाको पछाडि सबैले भोट हाल्ने भन्ने कुराहरू पनि देखियो, त्यो देखियो, त्यो समस्याको रूपमा रहिरहन्छ होइन, त्यो समस्याको रूपमा रहिरहन्छ। त्यसलाई कसरी करेक्सन गर्नु भन्ने कुराहरूमा होइन, अलिकति यसमा कानुनी संशोधनदेखि के गर्न सकिन्छ, निर्वाचन आयोगले अलिकति ध्यान दिनुपर्छ निर्दलीयताको कुराहरूमा। एउटा पपुलारिटीको कुरा पनि हो, जस्तो बालन शाह खर्चभन्दा पनि यहाँ त भोलन्टियरली स्वयंस्फूर्त रूपमा खर्च गरेको भन्ने सुनिएको छ नि कतिपय कुराहरू, यस्ता व्यक्तिहरूले चुनाव जित्दा रहेछन् भनेको मेसेज पनि जान्छ। यहाँ हामीले बालनको उदाहरण गर्दाखेरि चाहिँ खासै खर्च सच्च कुराहरू खासै न्युज आएको छैन, मान्छेको त स्वयंस्फूर्त रूपमा लागेकोले होइन बरु सहयोग गरेका छन् भन्ने कुराहरू आएको छ। र तपाईँले भने जस्तो अपवाद त जहाँ पनि हुन्छ होइन, कहीँ एकदमै पैसाले है यहाँ त एउटा भोटको 5,000 किनेको भन्ने कुराहरू पनि समाचारमा सुनिएको छ कि कतिपय कुराहरू। अब यसलाई त अब हामीले मैले जबसम्म हामी चुनावलाई चाहिँ सहज रूपमा लिँदैनौँ, यसलाई त हामीले कस्तो छ भने स्थानीय तह जुनसुकै चुनाव जितेर आइसकेपछि नि त्यसले जुन परिणाम छ नि त्यो परिणाम अलिक सकारात्मक हुनु पऱ्यो होइन, त्यो संविधानप्रति जवाफदेही हुनु पऱ्यो होइन, अनि मुलुकको के अरे भूगोलप्रति जवाफदेही हुनु पऱ्यो, मुलुकको नागरिकप्रति जवाफदेही हुनु पऱ्यो, अनि अलिकति जुन ओ करप्सन कन्ट्रोलका जुन ओभरसाइट एजेन्सी बोलियो हुनु पऱ्यो। तपाईँले भन्न खोजेको के भने, जो खर्च गरेर आएको छ निश्चित रूपमा उसले खर्च त उठाउनु पर्ला होइन, त्यस कारण त्यहाँ होइन त्यहाँ हामीले अलिकति पारदर्शिताका कुराहरू वित्तीय अनुशासन सुशासनमा कसरी हामी टाइट गर्न सक्छौँ त्यो पाटो पनि हामी ख्याल गर्नु पऱ्यो कि है। त्यहाँ यो बेकार रहेछ, मानुहोस् न मैले भन्न खोजेको, यो खर्च गरेर गएर चुनाव जितेर जानु चाहिँ बेकार रहेछ, त्यहाँ खासै रहन्छ आकर्षण रहन्छ भन्ने खालको पनि हामी मेसेज दिन सक्नु पऱ्यो कि। त्यहाँ गएपछि झन् पारदर्शिता देखाउनु पऱ्यो, साँच्चै जनताको सेवा गर्ने हो भने त्यो ठाउँ अब हो, तर जो पैसाले टिकट किन्ने पैसाले भोट किन्ने चाहिँ बेकार रहेछ भन्ने जबसम्म हामी मेसेज दिन सक्दैनौँ नि तबसँग यो समस्या रहिरहन्छ। तर मलाई लाग्छ 2-3 चुनावको साइकल पछि त्यो करेक्सन होला, तर यसको लागि पनि अलिकति हामीले निर्वाचन प्रणालीमा त करेक्सन गर्नैपर्छ। कस्तो खालको गर्नुहुन्छ निर्वाचन प्रणालीमा करेक्सन भनेको, कस्तो मैले भन्नु खोजेको, एउटा कानुनी रूपमै हामीले भोलि बनाउनु पऱ्यो कतिपय कुराहरूमा, जस्तो के कुराहरू होइन, कानुनी रूपमा कस्तो भनेको, जस्तो मानुहोस् न मैले भन्न खोजेको स्थानीय तहकोदेखि लिएर ल स्थानीय कुरा गरौँ, उनीहरूको जुन ट्याक्स कलेक्सनदेखि लिएर कुन कुन ठाउँबाट के कति रकम कलेक्सन हुन्छ, त्यो खर्च कहाँ कति खर्च भयो, अथवा हरेक मानुस महिना महिनामा सम्भव नहोला होइन, हामी 3 महिनामा होइन अथवा चौमासी रूपमा 4 महिनामा आफूले रेभिन्यू कहाँ कहाँबाट कलेक्सन गराएको छौँ, त्यो कहाँ कहाँ खर्च भयो होइन भन्ने कुराहरूमा साँच्चै पारदर्शी गर्ने, त्यसले कन्ट्रोल गर्छ कि कतिपय कुराहरू, खर्चका कुराहरू होइन, वित्तीय अनि कतिपय कुराहरूमा कहिलेकाहीँ त महालेखा परीक्षक पनि छ, महालेखा परीक्षकले बिरुजुको कुराहरू गर्छ, कतिपय कुराहरू धेरै खर्चिला भए प्रशासनिक खर्च धेरै गरे भनेर उसले पनि गर्छ। यो कुराहरूमा पनि बिस्तारै मैले भने त्यो हामी कहाँ त सामाजिक सञ्जाल पनि अलिक स्ट्रङ भइसकेको छ, कतिपय स्ट्रङ भइसकेको छ होइन, अलिक अख्तियार लगायतका कुराहरूमा अलिकति बलियो स्ट्रङ हुन्छ। मैले भनेपछि कसरी करेक्सन गर्न सकिन्छ भन्दाखेरि, यहाँ त अख्तियार चाहिँ किन बलियो हुन सकेन भन्ने कुराहरूमा पनि विगतको त्यो प्रतिनिधि सभा विघटन लगायतको कुरा पनि जोडिन्छ, किनभने यहाँ त संसदप्रति जवाफदेही हुनुपर्ने हो, हरेक संवैधानिक अङ्गहरूको जवाफदेहीता उत्तरदायित्व भनेको यो मुलुकको संसदप्रति हो क्या। कतिपय त संसदले सुनवाई बिना नै आएका छन्, जसले संसदको सुनवाई बिना नै
त्यो ठाउँमा बसेका छन् उनीहरूले साँच्चै राम्रोसँग कति काम पनि गर्न सक्दैन कतिपय कुराहरू. मैले भनेको यी कुराहरूमा कतिपय कुराहरूमा यहाँ राज्यका यी अङ्गहरू छन् नि, राज्यका अङ्गहरू बोलियो हुनु पऱ्यो. राज्यका अङ्गहरू भनेको अदालत पनि भयो. अदालतमा पनि कहिले अहिले तपाईँले सबैभन्दा बढी भ्रष्टाचारको मुद्दा चाहिँ कसको परेको छ, स्थानीय तहकै परेको छ. स्थानीय तहको सबैभन्दा बढी भ्रष्टाचारको मुद्दा किन परेको छ भनेपछि स्थानीय तह भनेको जनताको नजिकको सरकार पनि भयो. अनि सिंहदरबारको सरकारले गरेको काम त जनताले देख्दैन. यहाँ पनि ठुला ठुला बजेट भएका मन्त्रालयहरू छन्, भौतिक पूर्वाधार मन्त्रालय छ, खानेपानी मन्त्रालय पनि छ होइन, सिँचाइ मन्त्रालय छ होइन, ऊर्जा मन्त्रालय लगायतका कतिपय सहरी विकास लगायतका मन्त्रालय छन्, यहाँ त जनताले देख्दैन. तर स्थानीय तहमा त उसले हिजो चप्पल लगाएर हिँडेको मान्छे अहिले गाडी चढेर हिँडेको छ भने चाहिँ मुद्दा हालिदिन्छ उसले होइन. यो मैले यसलाई राम्रो पक्ष पनि भनेको छु होइन. तर मुद्दा हालिसकेपछि पनि अब त्यो अलिकति छानबिन सुनवाईका कुराहरू पनि होइन फटाफट के, त्यसको लागि यो बलियो हुनु पऱ्यो. यसलाई कानुनी लगायत कुराहरू कतिपय कुराहरू यो मैले भन्न खोजेको राज्यका हरेक अङ्गहरू, संसद पनि अलिक प्रभावकारी हुनु पऱ्यो होइन. संसदीय सुनवाईदेखि लिएर संसदले नै अनुगमन गर्नुपऱ्यो फटाफट कतिपय कुराहरूमा होइन. प्रदेशको स्थानीय तहको यहाँनिर कमी कमजोरी छ है कतिपय कुराहरूमा. कतिपय कुराहरूमा मानुस ठेक्कापट्टामा संलग्न भन्ने न्युज आयो. कतिपय कुराहरू स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरू ठेक्कापट्टामा धेरै संलग्न हो. ठेक्कापट्टामा संलग्न हुन व्यापार व्यवसाय गर्न पाइन्छ, तर आफै प्रत्यक्ष परोक्ष संलग्न हो त खबरदारी गर्नु पऱ्यो नि. त्यो खबरदारी कसले गर्ने, राज्यका अङ्गले गर्नु पऱ्यो नि होइन. त्यो राज्यको अङ्गलाई हामीले अलिक कसरी हुन्छ, अलिक कानुन बनाएर हुन्छ कि होइन होइन, अथवा काम गर्ने अलिक वातावरण बनाएर हुन्छ त्यो गर्नु पऱ्यो कि. अब जस्तो निर्वाचन आयोगले पनि के भनिरहेछ भने हामीले आचार संहितामा धेरै कडाई गऱ्यौँ जसले गर्दा अलिक चुनाव चाहिँ अलिक भद्दा खालको होइन दुस्त भयो भनेको छ. अघिल्लो पटकको चुनावी खर्च र अहिलेमा तात्विक रूपमा फरक छ कि उस्तै उस्तै भएको छ यो उम्मेद्वार? चुनाव खर्च त तपाईँको ओभर द इयर्स बढ्दै जान्छ जसले जेसुकै भने पनि होइन. अब त्यो खर्च बढ्छ मलाई लाग्छ. यहाँ त ओडाकै चुनावमा चाहिँ नि अब लाखौँ होइन झन्झन करोडौँ पनि ओडाकै चुनावमा खर्च गरेर होला कतिपय ठाउँमा है, ठाउँ विशेष हेरेर पनि होला होइन. त्यस कारण यो मैले योभन्दा पनि हामीले अब स्थानीय तहको चुनावमा निर्दलीयमा जानुपर्छ कि भन्ने पनि बहस सुरु भएको छ होइन. त्यसको पनि अलिक सम्भव पनि हुनसक्छ, सम्भव पनि हुनसक्छ, किनभने अब असम्भव भन्ने कुरा त दुनियाँमा केही छँदै छैन होइन. त्यो पनि बहस भएको छ. त्यसको पनि कोही राम्रो पक्ष पनि छ, केही नराम्रो पक्ष पनि छन्. कतिपय कुराहरू निर्दलीयतामा जाँदा कम्तीमा राम्रा इमान्दार मान्छे छन् होइन, उसलाई अवसर दिनुपर्ने छ, पार्टीले दिन सक्ला. कतिपय त तपाईँ निर्दलीय गरिदिनु भयो भने पैसावालाहरू मात्रै हालिमुहाली पनि हुनसक्छ कि कतिपय कुरा. कहिले काहीँ पार्टीको फोर्स र भनेको ठुलो कुरा हो भने त्यो शक्ति पनि ठुलो कुरा हो भने होइन, त्यो समस्या पनि हुनसक्छ. त त्यो मोडलमा पनि जान सकिन्छ. त्यसले गर्दाखेरि यो पाटो पनि हो. तर अब निर्वाचनमा कतिपय कुराहरू झन्झटिलो पनि भएको छ. कतिपय कुराहरू भोटिङ के अरे तपाईँ मेसिनरी भोटिङ सिस्टममा पनि हामी जानु पऱ्यो कि. खालि सोध्न पनि खोजिरहेको थियो कि सम्भव छ कि छैन त्यो खास. हुन त यहाँ राजनीतिक पार्टीको अधिवेशनमा पनि कति भोटिङमा उनीहरू गएको छैन. कतिपय कुराहरू त्यहाँ पनि शङ्का उपशङ्का गरेका छन् कति भोटिङको उसमा, किनभने त्यो पारदर्शिताको कुरा उठाइरहेको कहीँ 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 त मोडल पनि टेस्ट गर्नुभयो क्या. निर्वाचन आयोगले मानुहोस् न एटलिस्ट तपाईँको हो यो अहिले त अहिलेको चुनाव छ नि. अहिलेको चुनावमा कुनै एउटा पालिकामा त भोटिङमा गएर टेस्ट त गर्न सकिन्थ्यो नि. बरु थोरै भोटर्सहरू भएको ठाउँमा, अलिक सचेतहरू भएको ठाउँमा होइन, अलिक पाइलटिङ टेस्ट गरेको के हुन्थ्यो भन्नुहोस् त. यो यसमा पनि जान सकिन्थ्यो नि ल यो भोटिङमा जा होइन. त्यसले गर्दाखेरि अब त अर्को अर्को पनि के गर्नु पऱ्यो, जान सम्भव छ त्यस्तो खालको. सम्भव त छ, एकदम सम्भव छ. अर्को त कस्तो हुन पऱ्यो भने कतिपय निक्षेपण पनि गर्नु पऱ्यो क्या. कस्तो मानुहोस् न, जहाँ उम्मेदवारी नै दिएको छैन नि, जसले उम्मेदवारी नै दिएको छैन त्यो त्यो मतपत्र ठुलो भद्दा चाहिँ किन बनाउनु पऱ्यो भन्नुहोस् न. जरुरी छ निर्वाचन आयोगले सबै मतपत्र यहाँ केन्द्रमै छापेर हरेक ठाउँ किन पठाउनु पऱ्यो, जरुरी त मैले देख्दिनँ. त्यस कारण प्रदेश प्रदेशमा जुन जुन पालिकामा जो जो उम्मेदवारी मात्रै दिएको छ त्यो त मात्रै मतपत्र प्रदेशलाई दिने नि बरु बरु जिल्लाले सम्बन्धी गएर त्यहीँ त्यहीँ छाप्छ नि कतिपय कुराहरू त. त्यो स्वरूप बरु वित्तीय स्वरूप छाप्न पठाइदिने, यो पनि गर्नु पऱ्यो. हाम्रो त कस्तो भयो भने सबै यहाँ आफै गरेर तल पठाउने, यसमा पनि सुधार गर्न मैले जरुरी देखाएको छु होइन. तर जेसुकै भए तापनि म एउटा सुन्दर होइन एउटा चाहिँ हाम्रो सबल पक्ष होइन, हामी स्थानीय स्वायत्त शासनको ढुकढुकी लोकल डेमोक्रेसी पनि भन्छौँ. अथवा कस्तो छ भने तपाईँले त्यो जमेको पोखरीको पानीमा जबसम्म तपाईँ निरन्तर होइन फिल्टर गर्नुहुन्न चेन्ज गर्नुहुन्न भनेको त्यहाँ विभिन्न फोहोर हुने ऊ गर्ने हुन्छ क्या. त्यहाँ चुनाव भन्ने कुराहरू यो हो कि निरन्तर चुनाव भइरहनुपर्छ. अनि लोकल डेमोक्रेसीको लोकल गभर्मेन्टको प्रिन्सिपलले पनि देयर सुड बी इलेक्टेड रिप्रेजेन्टेटिभ एट द लोकल गभर्मेन्ट एभ्री 5 इयर्स भन्छ कि, पिरियोडिक इलेक्सन भन्छ कि. त्यस कारण यो चुनाव भइरहनुपर्छ. त्यो चुनाव भइरहिसकेपछि
त्यहाँ भित्र भएका ती फोहोरहरू पनि होइन ती दुर्गन्धहरू पनि सफा हुँदै जान्छन् कि होइन त्यो राजनीति पनि बिस्तारै तपाईँ सँगै जान्छ कि अनि मान्छेले अवसर पनि राजनीतिमा अवसर पनि पाउँछन् जनताले पनि अवसर पाउँछन् कतिपय कुराहरू जनता आखिरी चुनावमा जनताप्रति जवाबदेही त अघि हामीले भन्यौँ नि कतिपय उम्मेदवार दोहोरिएका छन् पछाडि ठुलो ब्याक फोर्स छ तर जनताले चुनाव हराइदिएका छन् हेर्नुहोस् त्यो सार्वसत्ता नागरिक भन्दा त्यति ठुलो शक्ति हो नि बन्दुकको नालभन्दा यो भोट त ठुलो शक्ति रहेछ नि त होइन होइन भन्नु होइन भन्नुहोस् त अब संवादको अन्तिम अन्तिममा छौँ जस्तो यो स्थानीय तहका उम्मेदवारहरूले कतिपयले हुने एजेन्डा उठाए कसैले नहुने सम्भव नहुने खालको पनि एजेन्डा उठाए खास यो निर्वाचित भएर आएका स्थानीय तहका उम्मेदवारहरू अथवा जनप्रतिनिधिले के कामहरू गर्नुपर्छ र कुन कुन क्षेत्रलाई अलिभरि फोकस गरेर काम गर्नु होइन मैले देखेको जस्तो सहरी सेक्टरमा आफ्नै खालको समस्या देखाएको छ जस्तो काठमाडौँ कुरा गर्नुहुन्छ भने सबैभन्दा लथालिङ्ग भद्रबोल भनेको फोहोर मैले छ होइन ट्राफिकदेखि लिएर होइन यातायात को व्यवस्थापन कम्तीमा होइन प्रहरीदेखि लिएर अथवा होइन कतिपय त्यो यातायातलाई अलिक व्यवस्थित गर्नु पऱ्यो होइन यातायात प्रणालीलाई व्यवस्थित गर्नु पऱ्यो फोहोरलाई अलिक व्यवस्थित गर्नु पऱ्यो होइन अनि कतिपय तपाईँको पैदल यात्रीहरूको त्यो होइन त्यो लेन पनि छैन साइकल यात्रीको त्यो लेन पनि छैन कहीँ चोकचोकमा खानेपानी खाऊँ होइन शौचालय छैन खानेपानी छैन हरेक सहरका खाल होइन सडकमा खाल्टा खुल्टी छ मान्छेले खोजेको बेसी के हो कि तपाईँले मैले अघि पनि भने तपाईँले नानीमायाको कुरा गर्नु पञ्चायत कालमै होइन परिवर्तन मान्छेले ठुल्ठुलो ठुल्ठुलो होइन रेल सेलहरू खोजिरहेको छैन कि सामान्य तपाईँले कहीँ सार्वजनिक शौचालय देख्नुहुन्न कहीँ खानेपानी देख्नुहुन्न होइन हुन्छ नि ठाउँ ठाउँमा चोकचोकमा सहर होइन सहरका आफ्नै खालिकामा नगरपालिकामा र गाउँपालिकामा मैले यही भन्दैछु होइन तपाईँले काठमाडौँ चाहे मैले यो अहिले मैले भन्न खोजेको यो महानगर उपमहानगर कतिपय नगरपालिकासँग जोडिएको विषय भयो कतिपय कुराहरू होइन त कतिपय ग्रामीण खालका स्थानीय तहमा चाहिँ आफ्नै खालको समस्या जस्तो तपाईँले कस्तो हेर्नुहोस् न तपाईँले नेपालका सबै स्थानीय तहलाई भक्तपुरसँग तुलना नगरेर हुन्छ भनेको भक्तपुरसँग हुन्छ भक्तपुर त नेपालको जिल्ला आफैमा सानो जिल्ला हो नि 119 मात्रै स्क्वायर किलोमिटर छ भक्तपुर नगरपालिका त जम्मा 7 स्क्वायर किलोमिटर छ हेर्नुहोस् त्यहाँ 10 वडा छ एउटा वडाको भूगोल भनेको बिलो 1 स्क्वायर किलोमिटर भयो एउटा वडा भनेको सानो भयो त त्यो भक्तपुरले दिने जुन पर पर्सन सर्भिस होइन पर स्क्वायर किलोमिटर सर्भिस र तपाईँ नामखा हुम्लाको नामखा 2420 स्क्वायर किलोमिटरको पालिका छ तपाईँको 480 पालिकाको भूगोल भनेको 100 स्क्वायर किलोमिटरभन्दा बढी छ तिनले दिने सर्भिस र यी साना यी होइन यी साना साना पालिकाले दिने यिनीको स्रोत साधन पनि प्रशस्तै छ फरक पर्छ नि त्यसले गर्दाखेरि यहाँ काठमाडौँको आफ्नै समस्या छ होला होइन आफ्नै समस्या छ अनि तपाईँ कर्णाली साइडतिर अथवा हिमालयतिर जानुभयो भने पालिकाहरूको आफ्नै त्यहाँ त तपाईँको मान्नुहोस् न बाटोघाटोकै समस्या छ नि अब मैले भन्न खोजेको सहरी सेन्ट्रिक जुन काठमाडौँ लगायतका सहरहरूमा फोहोर मैलादेखि लिएर ट्राफिक व्यवस्थापनदेखि लिएर खानेपानीदेखि लिएर फोहोर मैला व्यवस्थापनको समस्या सुरुवात यहाँबाट गर्ने हो अनि तपाईँले अहिले रिमोट एरियाका कतिपय शिक्षाबाटै गर्नु पऱ्यो इन्टरभेन भनेको शिक्षाबाटै गर्नुपर्छ परिवर्तन भनेको शिक्षाले ल्याउँछ तपाईँले म बताऊँ मानव विकास सूचकाङ्कमा कर्णालीभन्दा अलिकति तल 19-20 मात्रै होइन मधेस प्रदेश है हो बरु नेपालको हुम्लामा अहिलेसम्म सडक पुगेको छैन रौतहट लगायतकोमा सडक पुगेको छ होइन पुरै सडकले त सबै चेन्ज त ल्याउँदो रहेछ है मानव विकास त एकदमै तपाईँको एकदमै लोएस्टमा पर्छ कतिपय मधेस प्रदेश जिल्लाहरू त्यस कारण पालिकाले मानुहोस् न स्कुलै नजाने विद्यार्थीहरू स्कुलै नजाने स्कुल पठाउनु पऱ्यो दलितहरूलाई पनि किनभने हाम्रो संविधानले दलितहरूलाई अलिक मेन स्ट्रिमिङ गर्ने भनेको छ कि चाहे तराईका दलित हुन् चाहे पहाडका हिमालका दलित हुन् त्यस कारण इन्टरभेन गर्ने भनेको परिवर्तन मानिसको जीवनमा परिवर्तन होइन होइन त्यो मानिसको जीवनमा परिवर्तन भनेको ओभरअल सबै डेभलपमेन्टमा त्यसले परिवर्तन ल्याउँछ कि शिक्षाबाट सुरु गरौँ सरकारी स्कुलमा सुरुवात एकदम राम्रो सरकारी स्कुलमा गरौँ व्यवस्थित गरौँ अनि स्वास्थ्यमा पनि तपाईँ कहीँ कहीँ पालिकाले गराएको छ नि होइन नर्सहरू राखेका छन् 1500 होइन होइन मैले नर्सहरू राखेका छन् कहीँ डक्टरहरू पनि राखेका छन् घर घरमा गरेका छन् शिक्षासँग स्वास्थ्य पनि जोडिन्छ कतिपय कुराहरू अनि कहीँ कहीँ त कस्तो छ भने अलिक रोजगार पनि जोड्नु पऱ्यो कि उत्पादनसँग कृषिमा कहीँ उत्पादन जोड्नु पऱ्यो कि मान्छेलाई अलिकति व्यस्त पनि बनाउनु पऱ्यो क्या जस्तो तपाईँले उदाहरण दिन्छु तपाईँले हेर्नुभयो होला कोभिडको बेलामा सुदूरपश्चिम प्रदेश हेरौँ न
कोभिडको बेलामा सुदूरपश्चिमको त्यो नाकाहरूमा कस्तो प्रेसर थियो नि, सबै इन्डियाबाट आयो होइन, अनि दसैँको बेलामा फेरि पुरै इन्डियातिर गयो कोभिडकै बेलामा. हामीहरू हाम्रो स्थानीय सरकारहरू, प्रदेश सरकारहरू, मैले भने हामी हाम्रो स्थानीय हाम्रो नागरिकलाई दुई चार महिना पनि टिकाउन नसक्ने क्या. कम्तीमा हाम्रो मैले भन्न खोजेको रोजगारी कसरी दिन सकिन्छ, सामूहिक खेती छ भने सामूहिक खेती अथवा सहकारीसँग जोडेर के गर्न सकिन्छ होइन. अनि बरु त्यो बजेट चाहिँ सुरुमै पास गरेर होइन फटाफट इन्फ्रास्ट्रक्चर चाहे सडककै खानेपानीकै होइन पूर्वाधारमै काम गर्यो भने फटाफट सुरुमै गर्नु पऱ्यो ताकि मान्छे रोजगारी पाउँछ नि होइन. त्यस कारण बजेट समयमा पेस गर्ने, बजेट समयमै पा होइन स्वीकृत गर्ने, अनि बजेट समयमा कार्यान्वयन गर्ने. त्यो के हो भने त्यो खर्चसँग जोडियो, त्यो रोजगारीसँग जोडिन्छ कि, त्यसमा पनि हात हाल्नु पऱ्यो. त्योभन्दा पनि अझ पालिकाले त आफ्नो अर्गनाइजेसनै सुधार गर्नु, सबभन्दा पहिला आफ्नो घरभित्रै सुधार गर्नु पऱ्यो. मैले देखेको एउटा अनुभवमा के पाएँ भने यो पाँच वर्षको अनुभवमा मेयर र उपमेयरको बिचमा अलिक कोअर्डिनेसन देखिनँ होइन, मेयर र वडा अध्यक्षको बिचमा देखिनँ, अनि निर्वाचित जनपद र कर्मचारीको बिचमा कोअर्डिनेसन देखिनँ. यो कोअर्डिनेसन चाहिँ एकदम ग्याप छ. यो चाहिँ किनभने यो आन्तरिक कुराहरू त नागरिकले देख्दैन नि. काठमाडौँ महानगरपालिकाभित्रको समस्या त जनताले के सरोकार छ भन्नुहोस् न. जनताले हेर्ने भने त होइन खाल्टाखुल्टी फोहोरदेखि लिएर त्यो हेर्छ क्या जनताले. जनतालाई अनुभूति भनेको त्यो. त्यसमा ग्रामीण खालमा आफ्नै खालका त्यहाँ शिक्षा स्वास्थ्य होइन कतिपय पूर्वाधारमा पनि पिछे रोजगारीसँग जोड्नु पऱ्यो. कतिपय कहीँ मान्नुहोस् न तपाईँले जस्तो दैलेखतिर म गएको थिएँ दुई वर्ष अगाडि, कतिपय लेबर ब्याङ्कहरू के लेबर ब्याङ्क राखेका छन्, कतिपय बनाएर लेबर ब्याङ्क भनेको श्रम ब्याङ्क राखेर उपभोक्ता समितिबाट काम गर्दाखेरि पनि करप्सन हुँदो रहेछ, ठेक्का पट्टाउने करप्सन हुँदो रहेछ. एकदमै सीमान्तीकृतहरूको हरेक वडाहरूमा एउटा ब्याङ्क जस्तो बनाएर हरेक वडाहरूमा बजेट दिएर ती गरिबहरूलाई नै काम गर्न लगाउने त्यस्तो खालको मोडलमा पनि कतिपय पालिका गएको मैले देखेको छु. यस्ता खालका एकदम त्यसले चाहिँ के गर्छ भने रोजगारी पनि सिर्जनाउने भयो होइन, मान्छेहरूलाई चाहिँ मेन स्ट्रिम पनि गर्ने भयो. यस्ता खालका तुरुन्त काम गर्न सक्ने, परिवर्तन गर्न सक्ने यस्ता काममा जानु पऱ्यो. अरूभन्दा पनि यो आइसकेपछि स्थानीय सरकार चाहिँ हाम्रो सबभन्दा नजिक हो होइन, घरदैलीको सरकार हो, जन्मिँदाखेरिको मर्दाखेरिको चाहिने सरकार हो भन्ने मेसेज चाहिँ पाँच वर्षमा दिए होइन. यसलाई अझ अनुभूति दिलाउनु पऱ्यो क्या. अरूभन्दा पनि जवाबदेता र उत्तरदायित्व अलिक कमजोर भयो भन्यो हामीले पहिलो पाँच वर्षमा. उनीहरूको जवाबदेता संविधानप्रति नागरिकप्रतिको जवाबदेता र उत्तरदायित्व हो नि, त्यो कमजोर भयो भनेको छ हामीले. कम्तीमा उनीहरू पारदर्शी भएनन्, खर्चालु धेरै भए, सुविधाभोगी भए, एकदमै राम्रो राम्रो गाडी चढे भने पनि सिंहदरबारको अधिकार गाउँ गाउँमा नियो, सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा आयो. त्यहाँका वडा अध्यक्ष या पालिकाको चाहिँ आफूले प्रधानमन्त्री र मन्त्री सांसद जस्तो सोच्छन् भन्ने भन्ने छ नि. होइन, हामीले त्यही भन्यो. अब हामीले हरेक पालिकामा सिंहदरबार खडा गऱ्यौँ भन्यो होइन, हामी सिंहदरबार खडा गरेको पालिकामा होइन, होइन जनताको घर दैन भयो कि. अनि पालिकामा अधिकार त सिंहदरबार अधिकार चाहिँ पालिकासम्मको हो, तर हामीले अधिकार चाहिँ जनताको घर दैल्यो भनेको. हामीले वडालाई तपाईँले भन्न खोजेको, हामीले हिजो सिङ्गो गाविसलाई वडा बनायौँ होइन, र हामीले इम्पावर गर्ने भनेको वडा मार्फत हो कि. जनताले सेवा लिने भनेको त वडालाई हो नि त, वडाबाट हो नि. तपाईँ यसो हेर्नुहोस् न, तपाईँले हिजोको सङ्घीयतासँग तुलना गर्नु भने हिजो सदरमुकामको जुन भिडभाड थियो नि, जीविस शिक्षा स्वास्थ्य सडक खानेपानी कृषि पशुका जुन मन्त्रालयहरू विषयगत कार्यहरूको कामहरू तर लोकलमा गएको छ. मान्छेलाई शान्ति दिने कामको लागि त्यहाँ जानुपर्छ सदरमुकाममा, लोकलमा त गएको छ. तर हिजोको सँग तुलना गर्नुभयो भने हिजोको सिङ्गो गाविसहरू वडा भएको छन्, हिजोका गाविसभित्र पनि नौवटा वडा थिए, चार पाँचवटा गाविस भएर एउटा पालिका भएको छ, सिङ्गो गाविस वडा भएको छ होइन. त्यस कारण हामीले अलि वडालाई अलिक बोलियो बनाउन खोजेँ, भन्न खोजेँ कि मैले, अलि वडालाई बोलियो बनाऊ. स्रोत साधन पालिकाले पनि निक्षेपण गर्नु पऱ्यो क्या, मेयरले गाउँपालिकाको अध्यक्षले वडालाई अलिक बोलियो बनाउनु पऱ्यो, स्रोत साधन निक्षेपण गर्नु पऱ्यो. सबै अधिकार आफूमा केन्द्रीकृत गर्नु भएन. जसरी हिजो हामी सिंहदरबार चाहिँ केन्द्रीकृत भयो, निरङ्कुश भयो भन्यौँ, अर्को पालिका चाहिँ अर्को सिंहदरबार पालिकामा खडा गऱ्यौँ, त्यहाँका मेयरहरू केन्द्रीकृत भए निरङ्कुश भए भन्ने अर्को गुनासो पनि छ, यसलाई चिर्नु पऱ्यो. हस्, समय दिनुभयो हाम्रो रातोपाटीको लागि, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद. हस् धन्यवाद.